तलका भनाई विचार गर्नुहोस्। लाल सागर एसिया र अफ्रिकाको बीचमा पर्दछ, यो भनाइलाई विचार गर्नुहोस्। तलका तीनवटा भनाइ दिएको छ, तीनवटा भनाइलाई विचार गरौँ त साथीहरू। लाल सागर एसिया र अफ्रिकाको बीचमा पर्छ, भूमध्य सागर भूमध्य रेखामा पर्छ, विश्वको सबैभन्दा गहिरो सागर क्यारेबियन सागर हो। यसको सही उत्तर ल कथन हेर है, लाल सागर एसिया र अफ्रिकाको बीचमा पर्दछ, कथन ठिक छ। भूमध्य सागर भूमध्य रेखामा पर्दछ, कथन ठिक छैन। विश्वको सबैभन्दा गहिरो सागर क्यारेबियन सागर हो, कथन ठिक छ। एक र तीन कथन सही, ठिक छ। अप्सन ए चाहिँ करेक्ट भयो है त। तलका मध्ये कुन भनाइ सही हो, ल कुन भनाइ सही हो है। तीनवटा भनाइहरू दिएको छ, हेरौँ तीनवटा भनाइहरू। यिनी भनाइ मध्ये कुन भनाइ सही हो, उपग्रहले ग्रहको परिक्रमा गर्दछ, उपग्रहले ग्रहको परिक्रमा गर्दछ। उपग्रह प्राकृतिक र कृत्रिम गरी दुई प्रकारका हुन्छन्। उपग्रह नभएका ग्रह बुध र शुक्र हुन्। उपग्रहले ग्रहको परिक्रमा गर्दछ, यो भनाइ ठिक छ, भनाइ ठिक छ है। उपग्रह प्राकृतिक र कृत्रिम गरी दुई प्रकारका हुन्छन्, यो भनाइ पनि ठिक छ। ल, उपग्रह नभएका ग्रह बुध र शुक्र हुन्, यो भनाइ पनि ठिक छ। उपग्रह भनेको ग्रहको वरिपरि घुम्ने उपग्रह है, जस्तै पृथ्वीको उपग्रह चन्द्रमा होइन। अनि उपग्रह पनि दुई प्रकारका हुन्छन्, एउटा मानव निर्मित अथवा कृत्रिम, एउटा चाहिँ प्राकृतिक। चन्द्रमा प्राकृतिक हो भने सेटेलाइटहरू छन् नि, जियो सेटेलाइट, इलोन मस्कले भर्खरले अलि अस्ति लन्च गरेको स्टारलिङ्कहरू, यिनीहरू चाहिँ के हुन् त भन्दा कृत्रिम हुन्। उपग्रह नभएका चाहिँ बुध र शुक्र हुन्। त्यसो भए यो तिनवटै कथनहरू ठिक छन्। कुन सही छ, एक दुई तिन, तिनवटै कथनहरू सही छ। अप्सन डी चाहिँ करेक्ट भयो है त। समूह फर्स्ट र सेकेन्ड बीच उपयुक्त जोडा मिलाउनुहोस्। समूह फर्स्ट र सेकेन्ड बीच उपयुक्त जोडा मिलाउनुहोस्। ल, एकातिर महादेशहरू दिएको छ, अर्कोतिर चाहिँ महादेशहरूको उपनाम दिएको छ होइन। कुन महादेशलाई के भनेर चिनिन्छ भनेको छ, यो चाहिँ जोडा मिलाएर हेरौँ त ल साथीहरू। अफ्रिका, अफ्रिका महादेशलाई के भनेर चिनिन्छ, कालो र अँध्यारो महादेश। अफ्रिका महादेशलाई चाहिँ कालो र अँध्यारो महादेश भनिन्छ। सम्झिने तरिका त थाहै छ, अफ्रिकाहरूमा कालेहरू हुन्छन् होइन। ल, अनि युरोपलाई के भनिन्छ भन्दा प्रायद्वीपहरूको प्रायद्वीप, पेनिन्सुला अफ पेनिन्सुलाज भन्छ अङ्ग्रेजीमा, पेनिन्सुला अफ पेनिन्सुलाज, प्रायद्वीपहरूको प्रायद्वीप। उत्तर अमेरिका, ल उत्तर अमेरिकालाई के भन्छ साथीहरू, उत्तर अमेरिकालाई के भन्छ, उत्तर अमेरिकालाई के भन्छ भन्दाखेरि नयाँ संसार होइन। त्यसपछि अस्ट्रेलियालाई के भन्छ, पाताल कुवाको महादेश, ठिक छ, पाताल कुवाको महादेश। ल, ए को के भयो, टू, ए को टू, यो अप्सन पनि गयो यो पनि गयो, ए को टू दुइटा बच्यो होइन। युरोप, बी को फाइभ, बी को फाइभ कहाँ छ, ल यहाँ छ भनेपछि अप्सन सी चाहिँ सही भयो होइन। ल, आठौँ राष्ट्रिय खेलकुद 2076 नेपालगञ्जमा सम्पन्न भएको थियो भने दसौँ राष्ट्रिय खेलकुद, आगामी दसौँ राष्ट्रिय खेलकुद कुन प्रदेशमा आयोजना गरिँदैछ, दसौँ राष्ट्रिय खेलकुद कुन प्रदेशमा आयोजना गरिँदैछ। पहिले आइसक्यो, ठिक छ। ल, कर्णाली प्रदेशमा, दसौँ चाहिँ, आठौँ चाहिँ कहाँ भएको थियो, नेपालगञ्जमा होइन, नवौँ चाहिँ कहाँ भएको थियो, गण्डकी प्रदेशमा। नवौँ राष्ट्रिय खेलकुद चाहिँ गण्डकी प्रदेशमा भएको थियो, आठौँ नेपालगञ्ज, नवौँ गण्डकी प्रदेश, दसौँ चाहिँ कहाँ हुँदैछ, कर्णाली प्रदेशमा है त। ल, हामी अर्को प्रश्नमा जाउँ। तलाका मध्ये पहाडी प्रदेशको विशेषता कुन होइन, ल तलका भनाइहरू दिएको छ, आफै मिल्यो। ल, तलका भनाइहरू दिएको छ, यो भनाइहरू मध्ये पहाडी प्रदेशको विशेषता कुन होइन, कमेन्ट गरौँ त साथीहरू, कमेन्ट गरौँ। ल, यहाँका पुरुषहरू दौरा सुरुवाल र महिलाहरू गुन्यु चोलो लगाउँछन्। यो क्षेत्रमा मानव स्वास्थ्यका लागि स्वस्थकर हावापानी पाइन्छ। यहाँका मानिसको मुख्य पेसा कृषि हो। यहाँ वर्षैभरि एकै नासको हावापानी पाइन्छ। यसको सही उत्तर हो, यहाँ वर्षैभरि एकै किसिमको हावापानी पाइन्छ भन्ने चाहिँ यसको विशेषता होइन है। यसको चाहिँ सही उत्तर चाहिँ के भयो, वर्षैभरि एकै नासको हावापानी पाइन्छ भन्ने चाहिँ विशेषता होइन। यहाँका पुरुषहरूले दौरा सुरुवाल गुन्यु चोलो लगाउँछन्, यो विशेषता हो, विशेषता हो। यो क्षेत्रमा मानव स्वास्थ्यका लागि स्वस्थकर हावापानी पाइन्छ, यो पनि विशेषता हो।
यहाँका मानिसको मुख्य पेसा कृषि हो, यो पनि विशेषता हो होइन। तलका मध्य पहाडी प्रदेशको विशेषता चाहिँ यहाँ वर्षैभरि एकै नासको हावा पानी पाइन्छ भन्ने चाहिँ विशेषता होइन। ल, स्टेलेरिया डेकुम्बस के हो? विश्वको सबैभन्दा अग्लो स्थानमा फुल्ने फुल, नेपालमा मात्र पाइने छेपार हो, लेकाली हावापानीमा पाइने फुल नफुल्ने प्रसिद्ध बिरुवा, समुद्रमा पाइने एक प्रकारको जीव, विश्वको सबैभन्दा अग्लो स्थानमा फुल्ने फुल। ल, 6,135 मिटरमा फुल्छ है, 6,135 मिटरको उचाइमा फुल्दछ। कहाँ? मकालु एरियामा, मकालु क्षेत्रमा है त, मकालु क्षेत्रमा। बुझ्नुभयो? मकालु क्षेत्रमा। ल ल साथीहरू, यो कहाँ हुन्छ? विश्वको सबैभन्दा अग्लो स्थानमा फुल्ने फुल चाहिँ 6,135 मिटर मकालु क्षेत्रमा फुल्छ, त्यसलाई के भनिन्छ? स्टेलेरिया डेकुम्बस भनिन्छ। ल, हामी जाउँ अर्को प्रश्नमा। बैङ्क अफ द इयर 2023बाट सम्मानित ब्याङ्क नेपालको वाणिज्य ब्याङ्क कुन हो? ल, ब्याङ्क अफ द इयर 2023बाट सम्मानित नेपालको वाणिज्य ब्याङ्क कुन हो? ब्याङ्क अफ द इयर 2023 भनेर, यसको सही उत्तर हो प्रभु ब्याङ्क। प्रभु ब्याङ्क चाहिँ ब्याङ्क अफ द इयर 2023बाट सम्मानित भएको सी अप्सन है। ल, प्रभु ब्याङ्क चाहिँ ब्याङ्क अफ द इयर 2023बाट सम्मानित नेपालको वाणिज्य ब्याङ्क हो है। हामी अर्को प्रश्नमा जाउँ। उपत्यकामा चार नारायणको स्थापना कसले गरेका थिए? ल हेरौँ है त, उपत्यकामा चार नारायणको स्थापना कसले गरेका थिए भन्दा हरिदत्तले गरेका थिए है त। उपत्यकामा चार नारायणको स्थापना हरिदत्तले गरेका थिए। ल साथीहरू, चार नारायणको नाम भन्नुहोस् त, के के चारवटा नारायण छन् कमेन्ट गरौँ त। ल, उपत्यकाका चारवटा नारायणहरू कमेन्ट गरौँ ल। चागु नारायण, इचङ्कु नारायण, बिसङ्कु नारायण अनि शेष नारायण, उपत्यका चार नारायणहरू जसको स्थापना चाहिँ हरिदत्तले गरेका थिए है त। हामी अर्को प्रश्नमा जाउँ। बिस्केट जात्रा कुन राजाको पालादेखि सुरु भएको हो? बिस्केट जात्रा कुन राजाको पालादेखि सुरु भएको हो? ल, कमेन्ट गरौँ त साथीहरू, बिस्केट जात्रा कुन राजाको पालादेखि सुरु भएको हो? ल, यसको सही उत्तर हो जगज्योति मल्ल, अप्सन डी, जगज्योति मल्ल है, अप्सन डी, जगज्योति मल्लको पालादेखि चाहिँ बिस्केट जात्रा सुरु भएको हो। बिस्केट जात्राको सुरुवात गर्ने राजाको हुन् मल्ल राजा, जगज्योति मल्ल। ल, बिस्केट जात्रा, जगज्योति मल्ल, अप्सन डी इज करेक्ट आन्सर। रुस युक्रेन युद्धको सुरुवात कहिले भयो? ल, कमेन्ट गरौँ साथीहरू, रुस युक्रेन युद्धको सुरुवात कहिले भयो? रुस युक्रेन युद्धको सुरुवात कहिले भयो? यसलाई अर्करी पनि सुन्न मिल्छ। सर्वप्रथम यसको सही उत्तर हो 2022 फेब्रुअरी 24, 2022 फेब्रुअरी 24, बी इज द करेक्ट आन्सर। इन्द्र जात्रामा कुमारीको पूजा गरिन्छ भने छठ पर्वमा के को पूजा गरिन्छ? ल, कमेन्ट गरौँ त, सजिलो प्रश्न, कमेन्ट गरौँ साथीहरू। धेरैजना साथीहरूले सी भन्नुभएको छ, जुन चाहिँ सही उत्तर हो, सूर्यको पूजा गरिन्छ है त। ल, छठ पर्वमा सूर्यको पूजा गरिन्छ, छठ पर्वमा सूर्यको पूजा गरिन्छ। हामी अर्को प्रश्नमा जाउँ। ल, कमेन्ट गरौँ त, सो म एकातिर चाहिँ म्युजियमहरू छ, सङ्ग्रहालयहरू छ, अर्कोतिर चाहिँ यो सङ्ग्रहालयको स्थापना कहाँ भएको छ भन्ने ठाउँको नाम छ। यो दुइटा जोडा मिलाउँ त साथीहरू, एकातिर सङ्ग्रहालय छ, अर्कोतिर सङ्ग्रहालय भएको ठाउँ छ, कमेन्ट गरौँ कुन सङ्ग्रहालय कहाँ छ। चेपाङ सङ्ग्रहालय कहाँ रहेछ हेरौँ है। चेपाङ सङ्ग्रहालय चाहिँ चितवनको शक्तिखोरमा रहेको छ, चेपाङ सङ्ग्रहालय। थारू सङ्ग्रहालय चाहिँ कहाँ रहेको छ? चितवनमै रहेको छ, तर कहाँ रहेको छ? बछ्यौलीमा रहेको छ। चेपाङ सङ्ग्रहालय शक्तिखोर चितवन, थारू सङ्ग्रहालय बछ्यौली चितवन, वन्यजन्तु सङ्ग्रहालय कहाँ रहेको छ? हेटौडाको मकवानपुरमा रहेको छ भने सर्प सङ्ग्रहालय चाहिँ कहाँ रहेको छ? दमकको झापामा रहेको छ। चेपाङ सङ्ग्रहालय शक्तिखोर चितवन। ल, यो अप्सन चाहिँ कहाँ मिल्दो रहेछ? एको टु, एको टु ठिक छ। थारू सङ्ग्रहालय बीको वान ठिक छ। सीको फोर, डीको थ्री भनेको अप्सन नम्बर डी चाहिँ सही रहेछ। ल, डी चाहिँ सही भयो है त। गौरी भन्ने यो चाहिँ शोक काव्य हो, माधव प्रसाद घिमिरेले लेखेका हुन्, यो चाहिँ के हो? शोक काव्य। के भयो भन्दा हाम्रा राष्ट्रकवि माधव प्रसाद घिमिरेकी सुरुकी पत्नी,
गौरी, जसको नाम नै गौरी थियो, उनको चाहिँ देहान्त भयो होइन। अब राष्ट्रकवि भए, एकदम पीडामा गए होइन, दुःख भयो, श्रीमती बितेपछि दुःख लाग्यो, एकदमै दुःखी भयो। अनि उनले चाहिँ के गरे भन्दाखेरि, आफ्ना सानसाना दुईवटा छोरी, बच्चा बच्ची, छोरी अनि त्यसपछि छोरा, तिनजना सायद, अनि उहाँहरूलाई देखेर एकदम दुखी भइसकेपछि, एकदम शोकमा डुबेको बेला चाहिँ उहाँले, राष्ट्रकविले गौरी शोक काव्य लेख्नुभयो। त्यसको यो ब्याकग्राउन्ड है, शोक काव्य कसरी लेखियो भन्ने कुरा। ल, माधव प्रसाद घिमिरेको कृति हो शोक काव्य भने, मसान चाहिँ कसको कृति हो? कमेन्ट गरौँ त। ल, मसान कृति कसको हो? डी डी डी। ए, धेरै कमेन्ट नगरौ है, अरूलाई पनि। सुरेशजीले ए भन्नुभएको छ, पुष्पाजीले डी, उमेश पन्तजीले ए भन्नुभएको छ, उमेश पन्तजीले ए भन्नुभएको छ, अनि फेसबुक मार्फत दुर्गा ढकालले ए भन्नुभएको छ, बिना लुइटेल मिश्राले ए भन्नुभएको छ, जति पनि साथीहरूले हेर्नु भएको छ फेसबुक मार्फत, सबैजनाले सेयर गरिदिनुहोस् है। ल, अनि मेरो पेज पनि छ फेसबुकमा, त्यसलाई लाइक सेयर पनि गरिदिनुहोस्। अर्जुन अर्याल भनेर छ है, साथीहरू सुन्नुभयो होइन, अर्जुन अर्याल भन्ने पेजलाई चाहिँ लाइक पनि गरौँ, अनि त्यहाँ मैले कन्टेन्टहरू पनि हाल्छु, त्यसलाई पनि पढाउँ। ल, गौरी माधव प्रसाद घिमिरेको हो भने, मसान चाहिँ कसको? मसान चाहिँ गोपाल प्रसाद रिमालको है, मसान चाहिँ गोपाल प्रसाद रिमालको हो, बुझ्नुभयो? बालकृष्ण सम भन्नुभएको थियो धेरैजना साथीहरूले, बालकृष्ण समको चाहिँ चिसो चुलो हो, ठिक छ। लक्ष्मण प्रसाद देवकोटा थुप्रै छन्, शाकुन्तल पनि हो, माधव प्रसाद घिमिरेको अझ एउटा के पनि हो, अशोक थापा पनि हो, यति याद गरिदिइहालौँ होइन। गोपाल प्रसाद रिमालको चाहिँ के हो, हामी चाहिँ अर्को प्रश्नमा जाऊँ। तलका कथन पढ्नुहोस् र विचार गर्नुहोस्। धादुरा भाइरसबाट सर्ने रोग हो, पोलियो भाइरसबाट सर्ने रोग हो, कथन विचार गरौँ त। धादुरा भाइरसबाट सर्ने रोग हो, यो भनाइ चाहिँ ठिक छ? भनाइ ठिक छ, भाइरसबाट सर्छ, मिसलेस भाइरसबाट सर्छ, द मिसलेस भाइरस भन्ने नामबाट सर्छ है, भाइरसबाट, ठिक छ। पोलियो भाइरसबाट सर्ने रोग हो, पोलियोको भाइरसको नाम पोलियो नै हो, ठिक छ, नेपालीमा लेखौँ होइन, पोलियो चाहिँ पोलियोबाट नै सर्छ। दुवै भनाइहरू ठिक छन्, एक पनि ठिक छ, दुई पनि ठिक छ, एक र दुई ठिक। ल, त्यसो भए सी चाहिँ ठिक उत्तर भयो, एक र दुई दुवै ठिक। ल, रेडियो नेपालको स्थापना कहिले भएको हो? रेडियो नेपालको स्थापना कहिले भएको? धेरैजना साथीहरूले मिलाउनु भएको छ, जुन चाहिँ यसको सही उत्तर के हो भन्दा, 2007 चैत्र 20 गते, 2007 चैत्र 20 गते चाहिँ रेडियो नेपालको स्थापना भएको है त। ल, हामी अर्को प्रश्नमा जाउँ। ल, कमेन्ट गरौँ त। समूह फर्स्ट र समूह सेकेन्ड बीच जोडा मिलाई कोडबाट सही छान्नुहोस्। समूह एक र समूह दुईबाट जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। यतातिर संस्थानहरूको नाम छ, अनि यो चाहिँ के छ, यी संस्थानहरू चाहिँ कुन कुन क्षेत्र अन्तर्गत पर्दछन् भन्ने छ। दुग्ध विकास संस्थान, गोरखापत्र संस्थान, नेपाल खाद्य संस्थान, नेपाल खानेपानी संस्थान, यो चाहिँ क्षेत्रहरू कुन कुन व्यापारिक क्षेत्रमा पर्छ त, कुन क्षेत्रमा पर्दछ? यतातिर संस्थानहरूको नाम छ, एकातिर क्षेत्रहरूको नाम छ होइन, क्षेत्रहरू, यो चाहिँ कुन चाहिँ संस्थान कुन क्षेत्र अन्तर्गत पर्दछ, कमेन्ट गरौँ। ल, सी चाहिँ यसको सही उत्तर हो है। ल, सी चाहिँ सही उत्तर, दुग्ध विकास संस्थान चाहिँ औद्योगिक क्षेत्र अन्तर्गत पर्दछ, दुग्ध विकास संस्थान चाहिँ औद्योगिक क्षेत्र अन्तर्गत पर्दछ, गोरखापत्र संस्थान चाहिँ सामाजिक क्षेत्र अन्तर्गत पर्दछ, नेपाल खाद्य संस्थान व्यापारिक क्षेत्र अन्तर्गत पर्दछ भने, नेपाल खानेपानी संस्थान चाहिँ जनोपयोगी क्षेत्र अन्तर्गत पर्दछ। सी चाहिँ सही उत्तर भयो है त, सी। ल, तलका सिद्धान्तहरू मध्ये आर्किमिडिजले प्रतिपादन गरेको सिद्धान्त कुन हो? आर्किमिडिज भन्ने वैज्ञानिक छन् नि, आर्किमिडिजले प्रतिपादन गरेका सिद्धान्तहरू कुन कुन हुन्? सापेक्ष घनत्वको सिद्धान्त पनि आर्किमिडिजले नै पत्ता लगाएका हुन्, पेचको सिद्धान्त नै यिनले भनेका हुन्, लिभरको सिद्धान्त पनि यिनैले भनेका हुन्, ठिक छ, यो तिनटै चाहिँ यिनैले भनेका हुन्। यसो भए माथिको सबै, यसको सही उत्तर हो माथिको सबै। 12औँ जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार लैङ्गिक अनुपात कति रहेको छ? लैङ्गिक अनुपात सेक्स रेसियो कति रहेको छ साथीहरू? पिएच भनेको के हो भन्नुभएको छ? जनगणना 2078 अनुसार लैङ्गिक अनुपात कति रहेको छ? 99.91 सेक्स रेसियो, लैङ्गिक अनुपात चाहिँ 95.91 रहेको छ है, 59 छ प्रारम्भिक नतिजा अनुसार साथीहरू।
95.59 हो, 59 नै हो है साथी, यसमा थोरै प्रिन्ट मिस्टेक भएछ, 91 भएको छ है, 59 हो। ल, नेपालमा सबैभन्दा बढी घाँसे मैदान भएको क्षेत्र कुन हो? नेपालमा सबैभन्दा बढी घाँसे मैदान भएको क्षेत्र कुन हो? नेपालमा सबैभन्दा बढी घाँसे मैदान भएको क्षेत्र कुन हो? नेपालमा सबैभन्दा बढी घाँसे मैदान भएको चाहिँ हिमाली क्षेत्र है। हिमाली क्षेत्रमा सबैभन्दा बढी घाँसे मैदान हुन्छन्। किन भन्दा हिमालमा रुख त धेरै हुँदैनन्, हिमालमा हुने भनेकै घाँसे मैदान हो धेरै। घाँसे मैदान चाहिँ हिमाली प्रदेशमा हुन्छन्। हामी जाउँ अर्को प्रश्नमा। ग्रिन पिसको स्थापना कहिले भएको थियो? ल कमेन्ट गराउँ त साथीहरू, ग्रिन पिसको स्थापना कहिले भएको थियो? 1971मा चाहिँ, सन् 1971मा ग्रिन पिसको स्थापना भएको थियो, 71मा भएको थियो, 20 को 1971। नेपालका संरक्षण क्षेत्रहरूलाई ठुलोदेखि सानो क्रममा मिलाउँदा कुन क्रम ठिक हुन्छ? ल, नेपालका संरक्षण क्षेत्रहरूलाई, कन्जर्भेसन एरियाजहरूलाई ठुलोदेखि सानोको रूपमा मिलाउँदा कुन चाहिँ क्रम ठिक हुन्छ भनेको छ? अन्नपूर्ण, मनासलो, कञ्चनजङ्घा, गौरी शङ्कर, अपिनाम्मा, कृष्णसार। अन्नपूर्ण, गौरी शङ्कर, कञ्चनजङ्घा, अपिनाम्मा, मनासलो, कृष्णसार। अन्नपूर्ण, गौरी शङ्कर, मनासलो, कञ्चनजङ्घा, अपिनाम्मा, कृष्णसार। ल, छ के होला? अन्नपूर्ण, गौरी शङ्कर, कञ्चनजङ्घा, अपिनाम्मा, मनासलो, कृष्णसार। नेपालका संरक्षण क्षेत्रहरूलाई ठुलोदेखि सानो क्रममा मिलाउँदा चाहिँ अन्नपूर्ण, गौरी शङ्कर, कञ्चनजङ्घा, अपिनाम्मा, मनासलो र कृष्णसार है त साथीहरू। सारको सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र भुटान हो भने, सारको सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र भुटान हो भने सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? अफगानिस्तान हो। ल, सारको सबैभन्दा सानो चाहिँ भुटान हो भने सबैभन्दा ठुलो चाहिँ के हो? अफगानिस्तान हो। नेपालको 13 सागमा कुन देशलाई पराजित गरी पुरुष फुटबलमा स्वर्ण पदक जित्यो? नेपालले 13 सागमा कुन देशलाई पराजित गरी पुरुष फुटबलमा स्वर्ण पदक जित्यो? नेपालले भुटानलाई पराजित गरेर स्वर्ण पदक जितेको थियो है। पुरुष अन्तर्गत नेपालले भुटानलाई पराजित गरेर स्वर्ण पदक जितेको थियो। ल, मृत्युदण्डको सजाय हुने गरी कानुन बनाउन नपाइने व्यवस्था कुन संविधानको मौलिक, अथवा के अरे, संविधानको कुन मौलिक हकमा रहेको छ? संवैधानिक उपचारको हक, सम्मानपूर्वक बाँच्न पाउने हक, सम्मानपूर्वक बाँच्न पाउने हक, यो मौलिक हक अन्तर्गत चाहिँ नेपालमा मृत्युदण्ड हुने गरी कुनै पनि कानुन बनाउन पाइँदैन। सम्मानपूर्वक, संविधानको मौलिक हक, सम्मानपूर्वक बाँच्न पाउने हक, मौलिक हक अन्तर्गत नेपालमा मृत्युदण्ड हुने गरी कानुन बनाउन नपाउने व्यवस्था गरिएको छ। हामी जाउँ अर्को प्रश्न, आजको अन्तिम प्रश्न है साथीहरू। यो 12 राष्ट्रिय जनगणना 2078 को नारा के थियो? कमेन्ट गरौँ साथीहरू, 12 राष्ट्रिय जनगणना 2078 को नारा के थियो? यसको सही उत्तर चाहिँ धेरै साथीहरूले मिलाउनु भएको छ, मेरो गणना मेरो सहभागिता। 12 राष्ट्रिय जनगणना 2078 को नारा चाहिँ के थियो? मेरो गणना मेरो सहभागिता।